पुरा मोलेर चाहिँ अ मोल दिदिन आप आप मोल हुन्छ त लाइन लानु ए यहाँनिर सत्यसँग यो खाली बसेर चाहिँ होइन राखेर चाहिँ खुवाई हुँदैछ अब चाहिँ साथी बसेर माथेर बस्नु दिनुहोस् नि लाग्यो आएर यस्तो मजाले होइन जाँडसाड खानु पाइयो इन्डियामा आएर होइन कस्तो लाग्छ एकदम बढिया कस्तो खालको बिन्दास अब यता आयो अनि मासुहरू त परिपरिको खानु पायो बाङ्गे बजार भन्ने अब भन्सिङ्गा जस्तो हुन्छ है बाङ्गे बजार कस्तो रहेछ फेसिलिटी एकदम जति हामीलाई थाहा छैन त्यति चाहिँ उसलाई थाहा छ है साथीलाई खासमा किन बाघको दुध भनेको जस्तै अब महिनामा चाहिँ कति बार लाग्छ महिनामा चाहिँ दुई बार लाग्छ 7 तारिक र 22 डेटमा 7 तारिक र 22 तारिकमा मतलब होइन 22 तारिक अब त्यस्तो लाग्दैछ होइन यहाँ चाहिँ अब सबै भेला हुन्छ राति होइन खायो हल्का रमाइलो गऱ्यो यसो सब्जीहरू सोच्नु पाउँछ लुगा फाटा 5 रुपियाँ लिएर जब जब हो भुटानमा त अब हाम्रोतिर त 5 रुपियाँ त गाडी भएर जान्छ अब 5 रुपियाँ लिएर चार पाउनु बजार चाहिँ अहिले कति टाइम कतिसम्म लाग्छ अब यो बजार चाहिँ अब तपाईँको 8 बजीसम्म लाग्छ 8:30 अब हाम्रो भुटान टाइम भयो भने 9:00 अब इन्डिया टाइममा भने त्यही 8:30 ओभर हुँदैछ अब मासु पहिलादेखि अब यहाँ आदिवासी हो नेपाली अरे अब के अरे सबै हाम्रो के अरे साफसफाउ सबै साइलाहरू छ सबै भुटनिसहरू पनि आउँछ होइन इन्डियनहरू पनि हुन्छ 500 रुपियाँमा त 5 वटा टी सर्ट लगाएर 500 रुपियाँमा 5 वटा टी सर्ट सोच है साथी हो सोच दुई खेप सोच भरे रातपल्ट गएपछि सब्जी पनि होलसेलमा पाउँछ अब एक सय लैजाउ भैया भन्छ अब लाग्दा मन लाग्छ नि अब घर टाढो छ माथि नि बोकेर लाने कुल्ली एउटा कुल्ली पायो भने र साथी हो तपाईँहरू यो बजारमा आउनु सक्ने इच्छा छ भने चाहिँ 22 तारिक र कति अरे 7 तारिक र 22 तारिकमा चाहिँ तपाईँ आउनुभयो भने चाहिँ यो बजार चाहिँ एकदम होइन यो शैलीमा चाहिँ खानु पाइन्छ यो ट्याङ्कीको कुरा गर्दैछ नि जुन साथीले होइन गर्दैछ यो चाहिँ यो ट्याङ्कीको कुरा गर्दैछ है साथी यो ट्याङ्की छ नि यो ट्याङ्की चाहिँ पहिला धर्मेन्द्रले एउटा यो शैलीको छ साथी हो अब यता नि फेरि बढिँदैछ अफिसहरू यो के अफिसहरू होला होइन अब यता चाहिँ यता गयो भने अब हरिया परिया होइन एकखान हो मिले उता चाहिँ अब सबै चियापत्ती बगानहरू मात्रै भेट्छ नि त्यही हामी यहाँनिर बेलुकाको 7 बजिसकेको छ तर पनि हामी यहाँनिर होइन बाघको दुध यहाँ साथीहरूसँग होइन घुमै मजाले यो चाहिँ साथीले यहाँ मेरो साथीले रिकमेन्ड गरेको छ होइन बाघको दुध खानु मन छ भने इच्छा छ भने चाहिँ यो बजारमा आउनुहोस् 7 तारिक र 22 तारिकमा आउनुहोस् तपाईँहरू एकदम बस्ती होइन मजाले कति खानु मन लाग्छ बिन्दास पारामा खानु पाइन्छ सुँगुरको भुट्टासँग भनेर चाहिँ भन्नु चाहन्छु है तपाईँको परिचय चाहिँ एक तपाईँको शुभनाम भनिदिनुहोस् नेपालको एकदम सुपर स्टार हो उहाँको नाम चाहिँ के भन्नुहुन्छ साउदर्नपाटमा चाहिँ होइन साउदर्नपाटमा चाहिँ हाम्रो सामसु चौखाक साइडमा चाहिँ आदिवासी र हाम्रो भुटनिसहरू चाहिँ एकदम छिमेकी जस्तै भएर बसेको हुन्छ सबैजना मिलेर होइन टी सर्ट लाने भनेको त तर रस्ताको होइन दामी छ अनि चिन्छ सस्तो पनि दिन्छ चिनेको छैन अब उसको भुटानको मान्छेहरू होइन हामी सबै एउटा लिङ्क गरेर छैन लुगा दामी भएछ लाने भन्छ त्यो काका थियो कि मयामा गर्छु मेरोमा त 20 रुपियाँ छ कसलाई मगाउनु मयामा गर्छु तपाईँलाई मेरोमा सबैलाई सेवारो भन्दै पो हो 1940
हामी सबैले गोरखालीले जितेर आएर खाजा खाउँ मजा पाउँ हामी सबै जानु पर्छ हो अब त सबै गोर जाके हो साथी आऊ जोगे मेना जोगे